ग्रहण भनेको स्रोतको प्रकाशलाई कुनै अर्को वस्तुले अवरोध पुर्याउँछ, त्योभन्दा अर्को वस्तुमा छाया पर्छ भने त्यसलाई हामी ग्रहण भन्न सक्छौँ। अबको भिडियोमा हामी चन्द्र ग्रहणको बारेमा छलफल गर्नेछौँ। चन्द्र ग्रहणको बारेमा छलफल गर्दाखेरि अब म तपाईँलाई भन्न चाहन्छु कि मानव यो सूर्य हो र यसको वरिपरि हाम्रो पृथ्वीले परिक्रमा गरिरहेको हुन्छ, यसको आफ्नो दीर्घवृत्ताकार पथमा परिक्रमा गरिरहेको हुन्छ। मानव कुनै एउटा अवस्थामा हाम्रो पृथ्वी यो ठाउँमा पुग्यो, पृथ्वी यो ठाउँ पुग्यो, यसै क्रममा यसकै वरिपरि हाम्रो चन्द्रमाले पनि परिक्रमा गरिरहेको हुन्छ। यसले पनि आफ्नो यस्तो इलेक्ट्रिकल दीर्घवृत्ताकार शेपमा यसले पनि परिक्रमा गरिरहेको हुन्छ र एउटा यस्तो कन्डिसन आयो मानव कि सूर्य पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा पर्छन्। अब ठ्याक्क यहाँनिर यो हाम्रो चन्द्रमा हो, हामीलाई थाहा छ कि चन्द्रमा अधिकतर वस्तु यसले ऐनाको काम गर्छ, जसले सूर्यबाट आएको प्रकाश चन्द्रमाको सतहमा पर्छ र यसले चन्द्रमाको सतहमा परेको प्रकाशलाई परावर्तन गरेर पृथ्वीमा फर्काउँछ र यो आफू चम्किन्छ। भनेपछि अब सूर्यबाट आएको जुन प्रकाश थियो चन्द्रमा पर्न पाएन, जसको कारणले चन्द्रमाको सतह कालो देखिन पुग्यो, जसलाई हामी ग्रहण भनेर मान्न सक्छौँ। अब यो पृथ्वी यसले जुन छाया रोक्यो, यसरी छाया पर्यो चन्द्रमामा, भनेपछि यो यसको यो छाया भयो, यो सघन छाया मानव गाढा छाया र यसको यो विरल छाया। अब चन्द्रमामा चन्द्रमामा अब धेरै लामो समयसम्म ग्रहण लाग्यो, किनभने यसले यति दूरी पार गर्नु छ र यो दीर्घवृत्ताकार छ, यसको पथ दीर्घवृत्ताकार छ र बिस्तारै आफ्नो अक्षमा परिक्रमा गरिरहेको छ भने यसले यति दूरी पार गर्नु छ, जसका कारणले यसलाई धेरै समय लाग्छ र छायाको दूरी पनि धेरै बढी छ, त्यस कारणले यो धेरै लामो नपुग्यो। अब मानव कि यो भन्ने भन्छ कि यो पूर्णिमाको दिन लाग्छ, किनभने पूर्णिमाको दिन लाग्ने कारण भनेको के हो भनेपछि यसरी यो जुन बेला यो पुरा चम्किरहेको हुन्छ तब सूर्यबाट यो पुरा राम्रोसँग 100% चम्किरहेको हुन्छ, तब पृथ्वीबाट पृथ्वीको छायामा प्रवेश गर्छ। अब यसले पृथ्वीको छायामा प्रवेश गर्छ भने जुन अब हामी यसमा ग्रहण लागेको देख्न सक्छौँ, छायाले गर्दाखेरि यसको सतहमा परेको प्रकाश गर्दा गर्दै जान्छ सूर्यको र बिस्तारै यो कालो हुँदै हुँदै हामी यसलाई धेरै बेरसम्म देख्न सक्छौँ चन्द्र ग्रह।